हामी यो भिडियो बनाइरहेका छौँ, यो भ्लग जस्तै पनि हो, भ्लग भन्न मिल्छ यसलाई। यो भ्लग चाहिँ नेपालको सबैभन्दा गर्मी हुने ठाउँ नेपालगञ्जबाट म बनाइराखेको छु यतिखेर। मलाई राम्रोसँग यो बोल्नुपर्ने कुराहरू, भिडियोमा के बोल्नुपर्छ, कसरी बोल्नुपर्छ भन्ने धेरै कुराहरू मलाई थाहा छैन। त्यसका बावजुद पनि जुन यो प्रयास भइरहेको छ, सम्पूर्ण साथीहरूलाई एकदमै धेरै स्वागत तथा अभिवादन गर्न चाहन्छु म यस भिडियो मार्फत। यो नेपालगञ्ज को कारकाँदो एरिया हो, सायद कारकाँदो एरिया हो। हामी यतिखेर एउटा गन्तव्यस्थलमा गइरहेका छौँ। नेपालको पश्चिम क्षेत्रको सबैभन्दा ठुलो सहर, सबैभन्दा विकसित सहर नेपालगञ्जलाई लिइन्छ। नेपालगञ्ज उपमहानगरपालिकामा अवस्थित यो ठाउँ, जुन ठाउँ एकदमै रमणीय छ, एकदमै यहाँ विभिन्न प्रकारका पर्यटकीय स्थलदेखि लिएर हामीलाई घुम्न पर्याप्त ठाउँहरू छन्। यहाँ धेरै नचिनिएका ठाउँहरू, नदेखिएका ठाउँहरू, नदेखाइएका ठाउँहरू छन्, जो ठाउँहरू चाहिँ अब हामीले बिस्तारै सबैका सामु देखाउनु पर्नेछ। र नेपालगञ्जको बारेमा, नेपालगञ्जको वस्तुस्थितिका बारेमा सम्पूर्णलाई जानकारी दिनुपर्ने भएको छ। नेपाल यसै पनि अविकसित राष्ट्र हो, विकास उन्मुख राष्ट्र हो। यहाँ पर्याप्त विकास भइसकेको अवस्था छैन। त्यसका बावजुद पनि नेपालमा अब विकासको एउटा लहर चलेको भन्न पनि सकिन्छ, किनभने यो अवस्थालाई हेर्ने हो, अब वर्तमान स्थितिलाई यदि हेर्ने हो भने नेपाल एकदम विकास हुने स्थितिमा पुगेको छ। हामीसँग भएका विभिन्न व्यथितहरूको अन्त्य गर्ने हो र हामीले एउटा स्पष्ट खाका तयार पारेर अघि बढ्ने हो भने देशको विकास एकदमै सम्भव छ। यतिखेर म चाहिँ नेपालगञ्ज सुर्खेत रोडमा बसिरहेको छु। मेट्रो माइक्रो बसभित्रबाट मैले यो भिडियो बनाइरहेको छु। नेपालगञ्जको सडकको स्तर उन्नति भएको छ यतिखेर। विभिन्न प्रकारका कमर्सियल स्थानहरू जो छ यहाँ स्थापित भएका छन्, यसले गर्दा नेपालगञ्जको आर्थिक स्थिति जुन सुधार उन्मुख हुने स्थिति छ, त्यसलाई अझै टेवा पुर्याउने विश्वास हामीले, मैले, सबैले लिएका छौँ। व्यवसायीहरूका लागि एकदमै ठुलो स्पेस हो नेपालगञ्ज सिटी, र तपाईँहरूले यहाँ यदि कुनै पनि प्रकारको बिजनेस अथवा व्यापार सुरु गर्न सक्नुहुन्छ, किनभने नेपालगञ्ज एकदमै सम्भावनाले भरिएको सहर हो। पूर्ण रूपमा विकसित नभइसकेको, विकास उन्मुख स्थितिमा प्रशस्त स्पेस भएको ठाउँ हो नेपालगञ्ज चाहिँ। यदि तपाईँहरू कतै काठमाडौँतिर हुनुहुन्छ, अथवा पोखरातिर हुनुहुन्छ, अथवा विराटनगर, वीरगन्ज लगायतका अरू ठुला सहरहरूमा हुनुहुन्छ भने, त्यहाँ के छ भने मान्छेहरूलाई व्यापार गर्न स्पेस छैन, त्यहाँ मान्छेले पर्याप्त अवसरहरू पाउने स्थिति छैन। त्यो स्थितिको यदि त्यसको तुलना यदि नेपालगञ्जसँग गर्ने हो भने, नेपालगञ्जमा चाहिँ पर्याप्त स्पेस छ व्यापारको लागि पनि, बिजनेसको लागि पनि, र
थुप्रै यस्ता अनेक अरू कुराहरू छन् जसका लागि नेपालगञ्ज एकदमै राम्रो डेस्टिनेसन हुन सक्छ नयाँ मान्छेहरूका लागि र नयाँ व्यापार बिजनेस सुरु गर्नका लागि नेपालगञ्ज एकदमै स्पेसिफिक ठाउँ हुनसक्छ एकदमै अफोर्डेबल ठाउँ हुनसक्छ किनभने यहाँ विभिन्न प्रकारका सामानहरू जो वस्तुहरू बिक्री हुन्छन् यी वस्तुहरू एकदमै अफोर्डेबल प्राइजमा हामी यहाँ पाउन सक्छौँ हामीले कम पैसामा धेरै सामानहरू यहाँ पर्चेज गर्न सक्छौँ नेपालगञ्ज यदि तपाईँ घुम्न आउनुभयो भने तपाईँलाई धेरै खर्च गरिरहन पर्दैन तपाईँ होटलमा बस्नुभयो भने यस्तो अब सिद्धार्थ जुन अगाडि तपाईँले यहाँ देखिरहनु भएको छ सिद्धार्थ होटल अब यस्ता यस्ता होटलहरूमा तपाईँहरू बस्नुभयो भने स्वाभाविक रूपमा तपाईँको खर्च त बढी नै हुन्छ तर व्यवस्थित होटलहरूमा बस्नुभयो अलिकति साधारण मध्यम खालका होटलहरूमा तपाईँ बस्नुहुन्छ भने तपाईँले अफोर्ड गर्न सक्ने प्राइजमै यहाँ कोठाहरू उपलब्ध हुन्छन् यहाँको खानेकुराहरू त्यस्तै फेमस छ यहाँ अब मुस्लिम वर्गहरूको पनि बसोबास छ बहुसङ्ख्यक हिन्दूहरूको पनि बसोबास छ यहाँ थारूहरूको पनि बसोबास छ त्यसो भएको हुँदा नेपालगञ्ज चाहिँ विभिन्न प्रकारका खानेकुराहरूको लागि पनि एकदमै प्रख्यात ठाउँ हो अब सपिङ गर्नका लागि पनि तपाईँलाई एकदम अफोर्डेबल ठाउँहरू यहाँ उपलब्ध छन् भर्खरै तपाईँले देख्नुभएको भाटबण्डेनी पनि यहाँ उपलब्ध छ र साथै अरू मिनी मार्केटहरू नेपालगञ्जका भित्री बजारहरू जस्तै घरबारी टोलदेखि लिएर त्यहाँका अन्य चाहिने प्रसिद्ध व्यापार गर्नका लागि प्रसिद्ध ठाउँहरू यहाँ उपलब्ध छन् तपाईँहरूलाई घुम्नका लागि पनि एकदमै धेरै स्पेसहरू अथवा त्यस्ता हिस्टोरिकल प्लेसहरू नेपालगञ्जमा छन् यदि तपाईँ नेपालगञ्जमा घुम्ने प्लानिङ गर्दै हुनुहुन्छ भने तपाईँहरूलाई यो सुन्दर नगरीले सधैँ स्वागत गर्छ तपाईँहरू यहाँ आउन सक्नुहुन्छ यहाँ बस्न सक्नुहुन्छ यहाँको वस्तुस्थिति बुझ्न सक्नुहुन्छ यहाँको कल्चर बुझ्न सक्नुहुन्छ यहाँको खानेकुरा खान सक्नुहुन्छ सबै कुराका लागि नेपालगञ्ज चाहिँ एकदमै अफोर्डेबल ठाउँ हो तपाईँलाई यो सुन्दर नगरीले सधैँ स्वागत गर्छ त्यसो भएको हुँदा हामी चाहन्छौँ तपाईँहरू नेपालगञ्ज एकचोटि नभए एकचोटि अवश्य पनि भिजिट गर्नुहोस् र नेपालगञ्जलाई चिनाउनका लागि सहयोग गर्नुहोस् र अन्त्यमा तपाईँहरूलाई धन्यवाद जो यो भिडियो हेर्नुभएको छ तपाईँ सम्पूर्णलाई एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु धन्यवाद जिन्दगी सरर मोटर गाडीमा